नमस्ते साथीहरू, आज मिति 2078 भादो 23 गते बुधबारका दिन गोर्खा पत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट। क्वेसन नम्बर एक, नेसनल जियोग्राफी एक्सप्लोर अवार्ड 2021 प्राप्त गर्ने नेपाली को हुन्? जसको एन्सर रहेछ उत्तम बाबु श्रेष्ठ। उत्तम बाबु श्रेष्ठ हुन्। र यसैभित्र रहेका पोइन्टहरू, जुन फर्स्ट पोइन्ट रहेछ, वातावरण विज्ञानका अध्येता एवं अनुसन्धानकर्ता श्रेष्ठले 43,000 डलर करिब 55,00,000 रुपियाँको सो अवार्ड प्राप्त गरेका। र अर्को रहेछ पोइन्ट यसैको, अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटीले विशेष गरी नेपालको संरक्षण क्षेत्रको अनुसन्धानका लागि अनुसन्धान वृत्ति प्रदान गरेको। कोरोनाले नेपालको पर्यटक वन्यजन्तु वनस्पति लगायत जैविक विविधताको क्षेत्र र त्यसमा आश्रित समुदायमा परेको प्रभावबारे अध्ययन गर्नु अनुसन्धानको मुख्य उद्देश्य रहेको छ। क्वेसन नम्बर दुई, राष्ट्र ब्याङ्कद्वारा विक्रम सम्बत 2078 भादोमा प्रकाशित तथ्याङ्क अनुसार अब 2077-78 मुलुकको आर्थिक वृद्धि दर कति कायम भएको अनुमान छ? जसको एन्सर रहेको छ 4.01%, 4.01%। र प्रतिवेदन अनुसार कृषि क्षेत्रको वृद्धि दर 2.64%, उद्योग क्षेत्रको 5.05% तथा सेवाको क्षेत्रको 4.43% रहेको। र कुल ग्राहस्तरीय उत्पादनमा कृषि उद्योग र सेवा क्षेत्रको अंश क्रम 25.83%, 13.11% र 61.06% रहेको। र अब 2077-78 रेमिट्यान्स आप्रवाह 9.8% वृद्धि भएर 961.05 करोड रुपियाँ पुगेको। क्वेसन नम्बर तिन, टोकियोमा आयोजित पारा ओलम्पिकमा नेपालबाट सहभागी हुने एकमात्र खेलाडी को हुन्? जसको एन्सर रहेछ पलेसा गोवर्धन हुन्। तपाईँ हेर्न सक्नुहुनेछ फिगर पनि दिएको छ। ग्रीष्मकालीन ओलम्पिक समाप्त भएको 15 दिनपछि ओलम्पिक आयोजक सहरले नै पारा ओलम्पिक गर्नुपर्ने परिपाटिक रहेको। क्वेसन नम्बर चार, संयुक्त राष्ट्र अमेरिकाले झन्डै 20 वर्षपछि अफगानिस्तानबाट आफ्ना सेना पूर्ण रूपमा कहिले फिर्ता गरेको हो? जसको एन्सर रहेछ सन् 2021 अक्टोबर 30 का दिन। र अफगानिस्तानमा बाँकी रहेका केही सेना अक्टोबर 30 सबै फिर्ता गएको बताइएको। र केही दिन अघिदेखि नै अमेरिकाले सेना फिर्ता गर्ने प्रक्रिया सुरु गरिसकेको। र अमेरिकाले सन् 2001 सेप्टेम्बर 11 अफगानिस्तानमा मिसन सुरु गरेको थियो। अमेरिकी ट्विन टावरमा हमला गराएको भने अलकायदा सङ्गठनका प्रमुख ओसामा बिन लादेनको खोजीका लागि अमेरिकाले सो मिसन सुरु गरेको। क्वेसन नम्बर पाँच, विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाको 74
वार्षिक बैठक आयोजना कहाँ भएको छ जसको एन्सर छ काठमाडौँमा विक्रम सम्बत 2078 भादो 21-25 नेपालले 11 वर्षपछि पुन आयोजक राष्ट्रका रूपमा बैठक गर्ने अवसर प्राप्त गरेको र अर्को क्वेशन नम्बर छमा रहेछ पहिलो पल्ट विश्व साइकल दिवस कहिले मनाइयो जसको एन्सर रहेछ सन् 2018 जुन 3 संयुक्त राष्ट्र संघद्वारा सन् 2018 अप्रिल 12 यो दिवस मनाउने निर्णय गरिएको अर्को क्वेशन नम्बर सातमा रहेछ नेपाल भारत भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के नामले चिनिन्छन् जसको एन्सर छ बिबिआइएन इनिसिएटिभ नाम गरिएछ भुटानको थिम्पूमा सन् 2015 जुन 15 सम्झौता भएको थियो अर्को क्वेशन नम्बर 8 रहेछ रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याएको हो फेरि एकपटक क्वेशन रिपिट गरिदिइरहेछु रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक कुन आवधिक योजनामा ल्याइएको हो जसको एन्सर रहेछ 15 सरकारले 2076 फागुन 19 15 आवधिक योजना 2076-77 र 2080-81 पारित गरेको र 15 वर्षीय योजना अवधिमा गरिबीको दरलाई 11% सीमित राख्ने लक्ष्य राखिएको र यस आवधिक योजनाका लागि आर्थिक क्षेत्रका 39 र सामाजिक क्षेत्रका 34 पूर्वाधार क्षेत्रका 40 लोकतन्त्र र सुशासनका 10 र अन्तर्राष्ट्र सम्बन्धी 2 र रूपान्तरणकारी 18 र राष्ट्रिय गौरवका 22 आयोजनालाई अनुमोदन गरिएको र यस आयोजनामा रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलो पटक अङ्गीकरण गरिएको यस योजनामा सुख र समृद्धि छुट्टा छुट्टे सूचक समेत निर्धारण गरिएको जसमा सुखका छ र समृद्धिका 4 सूचक तय गरिएको र 5 वर्षीय योजनाले 25 वर्ष दीर्घकालीन सोच सहितका लक्ष्य समेत निर्धारण गरेको क्वेशन नम्बर 9 लिच्बी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो जसको एन्सर रहेछ विषयपति भनिन्थ्यो क्वेशन नम्बर 10 स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो जसको एन्सर रहेछ समृद्धि मुलुकका लागि स्वास्थ्य नागरिक मन्त्रालयले विक्रम सम्बत 21 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको अर्को क्वेशन नम्बर 11 नेपालको संविधान 2072 कुन धारामा महिला र पुरुष बीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ ठिक छ क्वेशन नम्बर 11 फेरि एकपटक क्वेशन रिपिट गरिदिइरहेछु नेपालको संविधान 2072 कुन धारामा महिला र पुरुष बीच समान कामका लागि पारिश्रमिक भेदभाव नगरिने उल्लेख छ जसको एन्सर छ धारा 18 र 4 क्वेशन नम्बर 12 लिच्बी काल र मल कालमा शिक्षाको माध्यम भाषा कुन थियो जसको एन्सर छ संस्कृति थियो क्वेशन नम्बर 13 नेपाल एकीकरण अभियन्ताका त्रिशक्ति भनी कुन राज्यलाई चिनिन्थ्यो जसको एन्सर रहेछ पाल्पा लमजुङ र तनहुँ
पाल्पा लमजुङ र तनहुँलाई। क्वेश्चन नम्बर 14 कोत पर्व भंडार खाल पर्व तथा अलौ पर्व कुन राजा को पालामा भएका घटना हुन्, जसको एन्सर छ राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाह को पालामा भएको थियो। क्वेश्चन नम्बर 15 जग्गा धनीलाई तलिसिंह र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन्, जसको एन्सर छ जयस्थित मल्ल, जयस्थित मल्ल हुन्। क्वेश्चन नम्बर 16 नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो, जसको एन्सर छ मकै, मकै हो। क्वेश्चन नम्बर 17 भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ, भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ, जसको एन्सर छ जिम्बाब्वे र जम्बिया, जिम्बाब्वे र जम्बियामा पर्दछन्। क्वेश्चन नम्बर 18 धान नाच लिम्बू जातिमा प्रचलित छ भने लठी नाच र तरवाल नाच कुन जातिमा प्रचलित छन्, जसको एन्सर छ थारू, थारूमा प्रचलित छन्। क्वेश्चन नम्बर 19 सम्पूर्ण सरकारी कार्यालयमा निशाना छापको प्रचलन कहिलेदेखि लागू भएको हो, जसको एन्सर रहेछ विक्रम सम्वत 2019 पुस 1 गते। हाल प्रचलनमा रहेको नयाँ निशान छाप विक्रम सम्वत 2063 पुस 15 देखि कार्यान्वयनमा ल्याइएको। क्वेश्चन नम्बर 20 बेबी नोबल भनी चिन्ने जोन बिटस क्लार्क अवार्ड 2021 बाट सम्मानित हुने व्यक्ति को हुन्, जसको एन्सर छ इरसेया एन्ड्राट्युज, इरसेया एन्ड्राट्युज हुन्। क्वेश्चन नम्बर 21 आई फेमिलिया, आई फेमिलिया भन्नाले के बुझिन्छन्, जसको एन्सर छ पारिवारिक डिएनए को माध्यमबाट हराइरहेको व्यक्ति को पहचान गर्नका लागि इन्टरपोल द्वारा 2021 जुनदेखि सञ्चालनमा ल्याइएको डाटाबेस हो। क्वेश्चन नम्बर 22 जेनेटिक इन्जिनियरिङलाई के पनि भनिन्छन्, जसको एन्सर छ डिएनए टेक्नोलोजी, डिएनए टेक्नोलोजी भनिन्छन्। क्वेश्चन नम्बर 23 नेपालको पूर्वी तराईमा बोलिने झगडा भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ, जसको एन्सर छ द्राविड, द्राविड भाषा अन्तर्गत पर्दछ। क्वेश्चन नम्बर 24 नेपालमा कास्ट कलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छन्, जसको एन्सर छ मल्ल कालमा, मल्ल कालमा। क्वेश्चन नम्बर 25 नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको हो, जसको एन्सर छ विक्रम सम्वत 2002 असोज 1 गते, विक्रम सम्वत 2002 असोज 1 गते। क्वेश्चन नम्बर यसैभित्र रहेका पोइन्ट हो नेपालमा राणा प्रधानमन्त्री युद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्वत 2002 असोज 1 गतेदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए, पहिलो पटक 100, 10 र 5 दरका कागजी नोट जारी गरिएको थियो, सदर मुल्की खानाबाट जारी गरिएका 3 नोटमा दस्तक गर्ने खजगी खजइची जनकराज थिए, खजई जनकराज थिए। क्वेश्चन नम्बर 26 गिनीज बुक अफ अवार्ड रेकर्डको प्रकाशनको सुरुवात कहिलेदेखि भएको हो, जसको एन्सर छ सन् 1955 अगस्ट 27 1955 अगस्त 27 देखि सुरुवात भएको। विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनीज बुक अफ अवार्ड रेकर्डको पहिलो प्रकाशन सन् 1955 अगस्त 27 बेलायतको लन्डनमा भएको। र क्वेश्चन नम्बर 27 रहेछ कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छन्, जसको एन्सर छ लिग अफ नेसन्स, नेसन्स, लिग अफ नेसन्स। क्वेश्चन नम्बर 28 एबेल अवार्ड 2021 कसलाई प्रदान गरियो,
जसको एन्सर आछ एबी बिगडर्सन हंगगेरी, एबी बिगडर्सन हंगगेरीलाई। ठीक छ, प्रखर क्षमता भएका गणितज्ञलाई प्रदान गर्ने सो पुरस्कारको सो पुरस्कार राशि झन्डै 6 लाख युरो रहेको। यो पुरस्कार नर्वे सरकारद्वारा प्रदान गरिएको। सन् 2001 मा स्थापित यो पुरस्कार सन् 2003 देखि प्रदान गर्न थालिएको। पहिलो पल्ट यो पुरस्कार फ्रान्सका जिन पियरे सिरेलाई प्रदान गरिएको। क्वेशन नम्बर 29, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको हो? जसको एन्सर रहेछ सन् 2021 जुलाई 8। 6 सदस्यीय यस सङ्गठनमा चीन एवं दक्षिण एसियालीका 5 राष्ट्र नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका र गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस सङ्गठनको स्थापना भएको र 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालय रहेको। र लास्ट क्वेशन नम्बर 30 मा रहेछ, अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? जसको एन्सर रहेछ जुलाई महिनाको पहिलो शनिबार, जुलाई महिनाको पहिलो शनिबार। सन् 2021 को नारा रिबिल्ड बेटर टुगेदर, रिबिल्ड बेटर टुगेदर हो। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् र बढीभन्दा बढी सेयर गर्नुहोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।